that you offer on behalf of the work of the Lord in Australia. तपाईहरुलाई धन्यवाद पनि होस् तपाईहरुले अस्ट्रेलियामा भएको परमेश्वरको कामको निम्ति प्रार्थना अन्तर्विन्ती चढाउनु भएको छ। And we are very thankful to you for your very valuable prayers that you offer for us. म पनि अति नै धन्यवादी छु तपाईहरुको एकदमै बहुमूल्य प्रार्थना जो तपाईले मेरो पक्षमा हाम्रो पक्षमा गरिदिनु भएको लागि। We are very thankful and grateful to the Lord for enabling us to have this year's Holy Convocation. बडा हामी कृतज्ञ छौं धन्यवादी छौं परमेश्वरले हामीलाई यस प्रकारले यो सालको पवित्र महासभा आयोजन गर्न दिनु भएको लागि। Many of you have come from far and near. धेरै जसो तपाईहरु टाढा टाढाबाट अनि नजिकबाट पनि आउनु भएको छ। And whenever God's people come together, it is God's greatest desire to speak to us. जब पनि परमेश्वरका लोकहरु यस प्रकारले आउँछन् परमेश्वरको पनि बडा हृदयमा दिलचस्पी अथवा इच्छा हुन्छ कि तपाईहरुप्रति उहाँ बोलेको। We do not know how many convocations we are going to have like this. यस प्रकारको पवित्र महासभा कति हुन्छ अब जसरी ठोकेर हामी भन्न सक्दैनौं। We are living in perilous times, critical times. When you look into the things of this world, as Peter the Apostle puts it very nicely in 1 Peter chapter 4 verse 7, he says, the end of all things is at hand. जसो पत्रसले पहिलो पत्रस 4 अध्यायमा भनेका छन् अब यो संसारको सबै प्रकारको अन्त चाहिँ नजिकै देख्दैछौं किनभने हामी यस प्रकारले बडा डरलाग्दो समयमा हामी बाँचिरहेका छौं। We are coming to the end, to the very end of the church age. अब यो मण्डलीको युगको चाहिँ एकदमै नजिक आज जग्गातिर हामी आइपुगेका छौं। So we need to take these gatherings very seriously. यस प्रकारको सभालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। And we must be coming to every gathering with an open heart, willing heart to listen to what the Lord wants to minister to us. परमेश्वरले हाम्रो हृदयप्रति जुन प्रकारको वचन प्रचारण गर्न चाहनुहुन्छ त्यसलाई लिनको निम्ति चाहिँ बडा खुला हृदय बडा एकदमै आज खुला हृदय लिएर आज हामी आउन पर्दछ। Make the best use of this time to enjoy the Lord, to enjoy His word, to enjoy fellowship with one another. अनि परमेश्वरलाई आज उपभोग गर्नेदेखि संगतिलाई उपभोग गर्ने एका दोस्राको संगतिलाई उपभोग गर्ने चाहिँ आज यसलाई हामीले एकदमै राम्रो प्रकारले प्रयोग सदुपयोग यो समयलाई गर्नुपर्ने हुन्छ। And whatever we hear, whatever we listen, we must pray that God may give you and me the grace to apply His word to our life. अनि परमेश्वरको वचन जब पनि हामी सुन्छौं लिन्छौं त्यसलाई हाम्रो जीवनमा आज लागू गर्नको निम्ति चाहिँ हामीले यसलाई प्रार्थना सहित आज हामी यसको हाम्रो उद्देश्य हुनु पर्दछ। As we grow in our Christian life, in our spiritual life, day by day, there must be a change in your life and in my life brought by the Holy Spirit. अनि क्रिस्चियन जीवनमा जसो हामी बढ्दै जान्छौं साथै हामी यो पनि देख्न पर्दछ दिन प्रतिदिनको जीवनमा परिवर्तन छ कि छैन। In your spiritual life, if you are the same, then there is something wrong with you. अनि आत्मिक जीवनमा चाहिँ जस्तो छ त्यस्तै बसिबस्यो भने चाहिँ केही न केही चाहिँ गडबडी छ त्यही। So please allow the Holy Spirit to work in our life. तपाईले पवित्र आत्मालाई चाहिँ तपाईको जीवनमा काम गर्नको निम्ति अनुमति दिनुपर्छ। So we are going to read the theme verse for this year taken from the book of Joshua and chapter 1. यस सालको हामीलाई दिनुभएको आधार वचन योशुको किताब 1:9 पद चाहिँ अब हामी पढ्नेवाला छौं। And we are going to read verse 9. अनि 9 पद योशुको किताब 1:9 पद। It is my humble request, please listen carefully. It is my humble request, very humble request, whenever we say a verse, please those who can read, turn your Bible and read. अनि मेरो विनम्र एकदमै विनम्र निवेदन चाहिँ यो छ जब हामी कुनै वचनलाई यहाँबाट आज भन्छौं त्यति बेला चाहिँ तपाईकोमा बाइबल छ भने कृपया पल्टाउनु होला अनि पढ्नु होला। It is a good exercise. अनि एकदम राम्रो प्रकारको साधना हुन्छ यो चाहिँ। By doing that and reading, we will not go to sleep. अनि त्यसो गर्नाले चाहिँ हामीलाई निन्द्रा तन्द्रा पनि आउँदैन। So please do that. Whenever we say a verse,
Open your Bible and read. जसो हामी वचन दाबी गर्छौँ, तपाईँले पल्टाउनु होला अनि पढ्नु होला। के मैले तिमीलाई आज्ञा गरेको छैन र बलिया हौ र Be strong and have a good courage, be not afraid. Neither be thou, for the Lord thy God is with thee, whithersoever thou goest. Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Gracious told that Joshua was a towering hero of the Old Testament. आज पुरानो नियमको चाहिँ भनिएको छ, योशुवा चाहिँ एकदमै उच्च आज एउटा नायक थिए, हिरो थिए। There is lot of echo in the mic. कति प्रतिध्वनि भइरहेको छ, Too much of echo. धेरै प्रतिध्वनि हुँदैछ। And Joshua was a very ordinary man like you and me. यसो हेर्दा चाहिँ योशुवा चाहिँ तपाईँ र म जस्तै साधारण व्यक्ति थिए। After all, what is a hero? जेसुकै होस्, त्यो नायक भनेको चाहिँ, हिरो भनेको चाहिँ के हो? A hero is just an ordinary person who takes an extraordinary challenge, ignores all his weakness and fears. अनि नायक भनेको, हिरो भनेको चाहिँ एउटा साधारण व्यक्ति हो, तर जसले असाधारण कुराहरू लिएर चाहिँ हुनै नसक्ने कुराहरू चुनौती लिएर चाहिँ अगाडि बढ्छ। And these great men of God in the Bible, we know them as giants of faith. अनि हामी देख्छौँ यस्ता पुरानो नियमका यस्ता विश्वासहरू कति चाहिँ विश्वासका सुरवीरहरू हुन्छन्। And whenever the Lord God challenged them with a mission to accomplish, they had lot of fears, questions, weakness, just like you and me. जसो जसो परमेश्वरले यस्तो प्रकारको चुनौतीहरू दिएर अगाडि बढ्न लाउनुहुन्छ, उनीहरूले चाहिँ हामी जस्तै डरहरू अझ कति प्रकारको सामना गरेका हामी पाउँछौँ। And in spite of all their fears and weaknesses, they followed God. तर त्यसो हुँदा हुँदै पनि, कमजोरी हुँदा हुँदै पनि, डर हुँदा हुँदै पनि, त्रास हुँदा हुँदै पनि परमेश्वरलाई पछ्याए। And they carried out the mission which God wanted them to do. अनि परमेश्वरले जुन कुरो गर्नको निम्ति उनीहरूलाई खटाएको हुन्छ, त्यो चाहिँ गरेको हामी देखेको। And I want to remind you, each and every one of you this morning, that our God, He has not changed. The God of Joshua is our God today. अनि म तपाईँलाई यो बिहानी पक्ष सम्झना गराउन चाहन्छु प्रत्येकलाई कि हाम्रा परमेश्वर परिवर्तन हुनुभएको छैन। योशुवाको परमेश्वर ज्यूका त्यौं हुनुहुन्छ। And the Bible says very clearly that our God is the same yesterday, today and forever. अनि बाइबलले सफासँग यो भन्छ पनि हाम्रा परमेश्वर हिजो, आज अनि सधैँभरि एकनास हुनुहुन्छ। He still works through flawed, fearful human beings like you and me. अनि आज उहाँ आज पनि बाढीबाट भएर अनि बाढीको बिचमा भएर अनि तपाईँ जस्तो म जस्तो डरपोक मान्छेहरू, डरछेरा मान्छेहरूको बिचमा भएर साथमा भएर काम गर्नुहुन्छ। I have no doubt this morning that every one of you who are seated here, inside, outside, in the balcony, I know very well that every one of you love the Lord. अनि मलाई अलिकति पनि शङ्का छैन, तपाईँहरू जहाँ बाहिर भित्र बाल्कनीमा जहाँ कहीँ पनि बस्नुभएको छ, तपाईँहरूले प्रभुलाई प्रेम गर्नुहुन्छ। And I know that every one of you, each and every one of you, young and old, in your capacity, you want to do something for the Lord. अनि जवान किन नहोस्, वृद्ध किन नहोस्, तपाईँलाई आफ्नो योग्यतामा परमेश्वरलाई केही न केही गरौँ, परमेश्वरको काम गरौँ भन्ने पनि छ। You want to do some work for the Lord. केही काम प्रभुको निम्ति गरौँ भन्ने। And the question you always ask, you and I, we always ask this question, Lord, you want me to do that? It is difficult. तर प्रश्न चाहिँ यो फेरि घरिघरि तपाईँहरू म गर्छौँ, प्रभु तपाईँले मलाई यो कुरा गर्नु भन्नुहुन्छ, यो त बडा असम्भव हो, साह्रो छ त। And what is the question we all ask? अनि के प्रश्न हामी तेर्साउँछौँ? Lord, you want me to do what? तपाईँले मलाई के गरेको चाहनुहुन्छ? You know, Saul of Tarsus, तपाईँलाई थाहा छ तार्सुसको साउल he was on his way to Damascus. दमस्कसको बाटोमा गइरहेको थियो। There the light shone on him. अनि त्यहाँ ज्योति चम्क्यो ऊ माथि। It was noonday. आज मध्य दिन थियो। This light was brighter than the sunlight. अनि सूर्यको चमक भन्दा पनि एकदम तेजोमय थियो त्यो।
You read that in Acts chapter 22. अनि तपाईँलाई थाहा छ प्रेरितको किताब 22 अध्यायमा लेखिएको If you turn your Bibles to Acts 22, तपाईँ प्रेरितको किताब 22 अध्याय पल्टाउनुहुन्छ भने Saul asked two questions. सावलले दुईटा प्रश्न तिर्साएका थिए And these two questions we need to ask. अनि दुईटा प्रश्न चाहिँ हामीले पनि सोध्नुपर्ने हुन्छ Acts chapter 22 प्रेरितको किताब 22 अध्याय from verses 6 to 10. अनि 6 देखि 10 पदसम्म Please follow your Bible. Brother will read it in Nepali. भाइले पढ्दाखेरि तपाईँले आफ्नो बाइबलमा लेखिएको कुरा पछ्याउनु होला Two questions, please identify what Saul asked. सावलले चाहिँ कुन चाहिँ दुईटा प्रश्न तिर्साएका थियो तपाईँले पत्ता लगाउने कोसिस गर्नु होला अनि यस्तो भयो जब मैले यात्रा गरेँ र मध्य दिनतिर दमस्कसनिर आइपुगेँ तब एक्कासी स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो अनि म भुइँमा पछारिएँ र मलाई यसो भन्दै गरेको आवाज सुने सावल सावल तिमी मलाई किन सताउँछौ अनि मैले जवाब दिएँ तपाईँ को हुनुहुन्छ प्रभु अनि मलाई भन्नुभयो म नासरतको येशू हुँ जसलाई तिमी सताउँछौ अनि मसँग उनीहरूले साँच्चै नै त्यो ज्योति त देखे र डराए तर मसँग बोल्नु भनेको बाणी चाहिँ तिनीहरूले सुनेनन् 10 पद मैले भने प्रभु म के गरौँ त अनि प्रभुले मलाई भन्नुभयो उठ र दमस्कसमा जाऊ अनि तिम्रा निम्ति गर्नलाई ठहराएका सबै कुराहरूको विषयमा तिमीलाई त्यही बताइनेछ See verse 8. अनि 8 पद हेर्नु होला The first question. पहिलो प्रश्न मैले Saul asked this question. यो प्रश्न उसले तिर्साएको थियो Who art thou, Lord? तपाईँ को हुनुहुन्छ प्रभु I don't know who you are. म जान्दिनँ त तपाईँ को हुनुहुन्छ Can I remind you this morning के म तपाईँलाई सम्झना गराएँ बेनीको that we need to know who our God is that we are serving. आज तपाईँलाई मलाई थाहा हुनुपर्छ हाम्रा प्रभु को हुनुहुन्छ जसको हामी सेवा गर्दछौँ He is not an ordinary God. उहाँ कोही साधारण परमेश्वर हुनुहुन्न We use this word awesome. हामी भययोग्य भन्ने शब्द चलाउँछौँ This word awesome is only used for God. अनि यो भययोग्य भन्ने असम भन्ने शब्द चाहिँ परमेश्वरका निम्ति मात्रै प्रयोग गरिन्छ Today people use this word awesome. They say, what a awesome sari. अनि कसैले एउटा राम्रो साडी किन्यो भने आजकल मान्छेहरूले त्यो भयज्ञ But this word awesome is only used for our God. हाम्रा परमेश्वरका निम्ति मात्रै प्रयोग गरिने शब्द हो Our God is an awesome God. हाम्रा परमेश्वर चाहिँ भयज्ञ हुनुहुन्छ Only if you know who your God is, you can serve Him. अनि तपाईँले आफ्नो परमेश्वर को हुनुहुन्छ भनेर चिन्नु भयो भने मात्रै सेवा गर्न सक्नुहुन्छ The people who know their God shall do valiant. अनि बाइबल Daniel chapter 11 verse 32. दानियलको किताब 11 अध्यायको 32 पदमा लेखेको छ जसले परमेश्वरलाई जान्दछन् उनीहरूले मात्रै त्यो वीरताको काम गर्न सक्छ So we must know who we are serving, who we are working for. हामीलाई जान्न आवश्यक छ कसको काम कसको सेवा हामी गर्दछौँ Now see the second question दोस्रो प्रश्न हेर्नु in verse 10. 10 पदमा What shall I do, Lord? म के गरौँ त प्रभु We need to ask this question. यो पनि हामीले प्रश्न तिर्साउनु पर्छ Lord, what shall I do for you? I am coming to you this morning with a willing heart. हे प्रभु बिहानै पख म इच्छुक हृदय लिएर आइरहेको छु म तपाईँको निम्ति के गरौँ Now as the book of Joshua opens, जसो यहोशूको किताब खोलिन्छ Moses is dead. त्यति बेला मोसाको मृत्यु भइसकेको So God goes to Joshua, the faithful right-hand man of Moses. अनि मोसाको दाहिने हात यहोशूलाई अब परमेश्वरले के कुरा भन्नको निम्ति अगाडि बढ्नुहुन्छ And tells him these simple words. अनि साधारण कुरा बताउनुहुन्छ Joshua, I want you to lead my people into the land I have given them. हे यहोशू मैले मेरा लोकहरूलाई चाहिँ अब तिमीद्वारा जुन जमिन मैले देखाएको छु भूमि देखाएको छु त्यहाँ तिमीले अगुवाई गरेको म चाहन्छु The Bible does not tell us in many words about the reluctance in the face of Joshua when God commanded him. जसो परमेश्वरले आज्ञा गरिरहनु भएको थियो त्यति बेला यहोशूको हृदयमा जुन प्रकारको इच्छुकपना थिएन त्यसलाई स्पष्ट गरी विवरण गरिएको छैन But I believe with all my heart that there are strong hints that Joshua doubted very much that he was able to take this big task which God has entrusted to him. तर मलाई कस्तो लाग्छ भने यस्ता धेरै छनकहरू दिएको छ कहाँ यहोशूलाई चाहिँ डर लागिरहेको थियो भय लागिरहेको थियो भन्ने कुरा And God understood this very well about Joshua. अनि परमेश्वरले यो उसको भित्र भएको हृदयको शङ्का डरलाई चाहिँ एकदमै जो जोसु भित्र थियो त्यसलाई प्रभुले देख्नु भएको थियो And you see in Joshua chapter 1, 3 times God
encouraged Joshua. त्यस कारणले म भन्छु कि यहोशूको किताब एक अध्यायमा चाहिँ 3 चोटि यहोशूलाई परमेश्वरले उत्साह दिइरहेको कुरा पाउँछ। Because God saw that Joshua was perspired, was sweating, and his knees were knocking. अनि यहोशूका घुँडाहरू चाहिँ थरथर कामिरहेको अनि पसिना पनि आइरहेको यस्तो हुन्छ। So he gave him a triple dose of encouragement. त्यस कारण परमेश्वरले चाहिँ 3 गोली उत्साहको 3 गोली खुवाइदिनु भयो। See verse 6. 6 पद हेर्नु होला। Look into your Bible. तपाईँले Joshua chapter 1 verse 6. Be strong and of a good courage. बलिया हौ र साहसी हौ। Then verse 7. 7 पद। Only be thou strong and very courageous. केवल बलिया हौ र खूब साहसी हौ। Verse 10. 10 पद। Verse 9. Have I not commanded thee, be strong and of a good courage. 9 पद। के मैले तिमीलाई आज्ञा गरेको छैन र बलिया हौ र साहसी हौ, नडराऊ। And the same words from God comes to you and to me this morning. त्यही शब्द चाहिँ बिहानी पख तपाईँ र मलाई पनि आउँछ। Be strong and courageous in the work that God has entrusted in your hands. परमेश्वरले तपाईँको हातमा सुपुत गरेको कामको निम्ति चाहिँ नडराऊ, निरुत्साहित नहौ। Now in this short session, I want to share with you 3 important things how God encouraged Joshua to carry this great mission which God has entrusted to him. यो छोटो अवधिमा चाहिँ परमेश्वरले यहोशूलाई जुन प्रकारको कुरा सुपुत गर्नुभएको थियो, जुन काम सुपुत गर्नुभएको थियो, कसरी परमेश्वरले उत्साह दिनुभयो भन्ने कुरा चाहिँ म छोटकरीमा बताउँछु। Those who are taking notes, जस कसैले आज टिप्पणी लिँदैछन् please take down. तपाईँ लिनु होला। Number 1, 1 नम्बर, God encouraged Joshua with his promise. अनि परमेश्वरले यहोशूलाई चाहिँ उत्साह दिनुभयो प्रतिज्ञाको साथमा। God had to remind Joshua about his promise. अनि परमेश्वरले चाहिँ यहोशूलाई चाहिँ प्रतिज्ञाद्वारा आज सम्झना गराउनु पर्यो। See verse 6. 6 पद पढ्नु। Joshua chapter 1 verse 6. Yeah. Be strong. I'm going to read this verse. Please follow your Bible. Be strong and of a good courage, for unto this people shalt thou divide for an inheritance the land which I swear unto their fathers to give them. बलिया हौ र साहसी हौ, किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ। See the last part. अन्तिम खण्ड हेर्नु होला। Which I swear unto their fathers to give them. जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ। God was referring to a promise he had made to Abraham 6 centuries earlier. 6 शताब्दी पहिला अब्राहमलाई गरेको प्रतिज्ञालाई परमेश्वरले यहोशूको अगाडि सन्दर्भमा ल्याउनु हुँदैछ। He has not forgotten his promise. परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सिनु भएको छैन। My dear brothers, my dear sisters, मेरो दाजुभाइ, प्रिय दाजुभाइ, दिदीबहिनी, when you accept God's call, when you serve his purpose, when you share his message with others, you can be encouraged and have confidence in you because God has promised that he will be with you, he will not fail you. जब परमेश्वरको बोलावटलाई तपाईँले ग्रहण गर्नुहुन्छ, कामलाई सिरोपर गर्नुहुन्छ अनि एका दोस्रोलाई यो कुरो बाँड्न चाहनुहुन्छ, तपाईँलाई पनि थाहा होस् परमेश्वरले तपाईँलाई भरोसा दिलाउनको निम्ति चाहिँ प्रतिज्ञा र उत्साह दिएको छ। I want you to understand, I am sure you have experienced this. As you serve the Lord, there will be many discouragements that enemy will bring in our life. म यो कुरा बुझ्छु, तपाईँले जब परमेश्वरको काम गर्नुहुन्छ शत्रुले धेरै प्रकारको निरुत्साहित गराउने कुराहरू तपाईँले मेरो जीवनमा ल्याउँछ नै। Today, I know that many young people, they want to serve the Lord. They start very well, but after that, by few criticism, they are discouraged and they stop working for the Lord. अनि मलाई थाहा छ धेरै जवानहरूले परमेश्वरको काममा सुरुवात त राम्रो गर्छन्, तर आज अलिकति प्रकारको केही क्रिटिसिजम आउँछ, निन्दा आउँछ, आलोचना आउँछ,
त्यति बेला उनीहरू पछाडि सर्छन्। You do not have to worry about being rejected in God's work. परमेश्वरको काममा कसैले तपाईँलाई रिजेक्ट गर्यो, तपाईँलाई इन्कार गर्यो भने तपाईँ त्यसमा चिन्ता लिनुपर्ने कुरा केही पनि छैन। It is very difficult to face rejection. अनि कसैले तपाईँलाई अस्वीकार गर्यो भने यो कुरालाई सामना गर्न साह्रै पर्छ। The pain of rejection is very difficult to bear. अर्काले तपाईँलाई अफाल्दाखेरि, इन्कार गर्दाखेरि जुन प्रकारको पीडा हुन्छ त्यो The साह्रै पर्छ। Lord Jesus Christ, He went through rejection. अनि प्रभु यीशु मसीहलाई पनि यस प्रकारले आज इन्कार गरियो। That's what the Bible says. बाइबलले भन्छ। Isaiah 53, He was rejected, He was despised. आज प्रभु यीशु मसीहलाई तुच्छ गनियो, इन्कार गरियो। यशाया किताब 53 अध्यायमा आएको। That is number 1. एक नम्बर कुरा त्यो। Number 2, 2 नम्बर, you do not have to be anxious about the results of what you are doing for the Lord or being a witness for Him. प्रभु यीशु मसीहको परमेश्वरको निम्ति गवाई हुँदा र उहाँको काम गर्दाखेरि आज कस्तो प्रकारको प्रतिफल आउला भनेर पनि तपाईँ चिन्तित हुनुपर्ने छैन। Thirdly, तेस्रो, you do not have to wonder what people will think about me, what they will talk about me. मेरो बारेमा के कुरा गर्लान्, के कुरा सोच्लान् भनेर अचम्म मान्नु पर्ने छैन। You do not have to concern yourself with the opposition from your enemies or insults from your critics. आज तपाईँलाई आलोचना गर्ने र तपाईँको विरोधमा उठ्ने मान्छेहरूको बारेमा तपाईँले यताउता सल्लाह लिनु पर्दैन। Many people are jealous. That is why they do all these things to discourage us. आज हामीलाई निरुत्साहित बनाउनका निम्ति मान्छेले धेरैवटा कुरा गर्छन्। त्यो चाहिँ आज यसरी जेलसी अथवा आरिसको कारणले गर्दा पनि हो, डाहाको कारणले गर्दा पनि हो। And my dear friends, these critics will be there as long as you continue to serve the Lord. जबसम्म तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ ती आलोचकहरू त त्यहाँ हुन्छन् नै। And this morning I want to encourage you. म तपाईँलाई यो बिहानी उत्साह दिन चाहन्छु। If you are a discouraged person sitting here, तपाईँ निरुत्साहित भएर यहाँ बसिरहनु भएको छ भने, not able to progress in the work of the Lord परमेश्वरको काममा अलिकति पनि उन्नतिशील हुनुहुन्न भने, because of the critics around you. तपाईँका वरिपरि भएका आलोचकहरूको कारणले गर्दा, You know, when Paul the apostle was serving the Lord, जब पावल प्रेरितले प्रभुको सेवा गरिरहेका थिए, this is something very true I am telling you. म तपाईँलाई एउटा सत्य कुरा यहाँ बताइरहेको छु। All around Paul the apostle, they were negative people. अनि पावलको वरिपरि पनि नकारात्मक मानिसहरू धेरै थिए। Whatever he did, people were finding fault. आज पावलले जे पनि गर्थ्यो खालि गल्ती भेटाउने, भुल भेटाउने यस्ता प्रयासमा थिए मान्छे। But you know what Paul the apostle did? तर पावल प्रेरितले के गरेको छ? He remained positive because his eyes was upon the Lord, not upon the people. मानिसहरूमाथि उनको आँखा नभएको अनि परमेश्वरमै उनको आँखा केन्द्रित भएको कारणले गर्दा उनी सकारात्मक नै बनिरहे। That is why God has given us this theme for this year. त्यसकारण यो साल चाहिँ परमेश्वरले यो हामीलाई आधार वचन दिनुभयो। Be strong and courageous, for the Lord our God is with you. आज नडराऊ, निरुत्साहित नहो, किनभने परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। My dear friends, you have to believe this. मेरा प्रिय साथीहरू, तपाईँले विश्वास गर्नुपर्छ। By faith you have to believe this. विश्वासको साथमा यो कुरालाई विश्वास गर्नु। This is God's promise. यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। God who gave promise to great men of God like Abraham, God promised him, I am with thee. आज परमेश्वरले यस्ता महान उहाँका सेवकहरूलाई प्रतिज्ञा दिनुभयो, म तिम्रो साथमा हुन्छु। So we have to believe and trust the promises which God has given, and that God who has given us this promise is able to keep that promise in my life day by day. अनि हामीले पाएका प्रतिज्ञालाई चाहिँ विश्वास गर्नुपर्ने हुनुहुन्छ अनि यसमाथि भर पर्नुपर्ने हुन्छ कि दिन प्रतिदिनको जीवनमा उहाँले गरेको प्रतिज्ञा चाहिँ पुरा गर्न उहाँ सक्षम हुनुहुन्छ दिन प्रतिदिन भनेर। In the work of the Lord, परमेश्वरको काममा because of these critics, अझै आलोचकहरूको कारणले गर्दा, because of this discouragement, आज निरुत्साहको कारणले गर्दा there are 3 groups of people. 3 प्रकारका आज झुण्डका मानिसहरू हुन्छन्। People go into these 3 groups आज मान्छे 3 प्रकारका झुण्डमा जान्छन्। when they are discouraged, जब मान्छे निरुत्साहित हुन्छ, when they are rejected जब मान्छेलाई इन्कार गरिन्छ by their critics, आज आलोचकहरूले,
Number one group, एक नम्बरको झुन्ड they retreat. आज उनीहरूले यस कुरालाई आनन्द मनाउँछन्। What is the meaning of retreat? आज रिट्रिट भनेको के हो? Withdraw. आज पछाडि हट्नु, I go back म अब फर्किन्छु, and I say, this is not working for me. म भन्छु अब काम गरेन यसले। That is the first group. आज पहिलो झुन्ड, The second group, दोस्रो झुन्ड they resent. आज That means they turn bitter to God. परमेश्वरप्रति तित्याइले भरिन्छन्। Oh God, why did you call me for this work? यो कामको लागि तपाईँले मलाई किन बोलाउनु भएको? I'm not able to do this. म गर्न सक्दिनँ। So what do? के गर्छन्? They blame God परमेश्वरलाई दोष लाउँछन्। and they turn bitter to God. आज परमेश्वरप्रति तितो कुराले भरिन्छन्। So what is the first group? पहिलो झुन्ड के थियो? Retreat. पछाडि सर्नु। Second group, दोस्रो झुन्ड resent. आज तित्याइले भरिनु। Third group, तेस्रो झुन्ड resign. आज राजीनामा दिनु। I resign. म अब राजीनामा दिएको। And I want to remind you, this is very easy for us to do, to resign from doing the work of God. अनि परमेश्वरको कामदेखि राजीनामा लिएर हिँड्नु चाहिँ सजिलो छ। In our assembly, हाम्रो मण्डलीमा in Australia, अस्ट्रेलियामा there was a Sunday school teacher. एउटा सन्डे स्कुलको गुरु बाउ रहेछ। And one Sunday morning, एक दिन आज आइतबारको दिन बिहान the small boy एउटा सानो केटो who attends Sunday school, जसले चाहिँ सन्डे स्कुल एटेन्ड गर्थ्यो, he became cranky. आज त्यो He became angry. त्यो नानी रिसायो, झर्क्यो। Small child. सानो केटो Maybe he was disturbed at home. आज घरमै सायद डिस्टर्ब भएको थियो होला। He came to the Sunday school. सन्डे स्कुलमा आयो, He saw the teacher, गुरु बाउलाई देख्यो त्यहाँ। very angry. गुरु बाउ पनि रिसाइरहेको छ। He said, "You are a fool." आज भन्दैछ त चाहिँ मूर्ख होस्। Teacher, what did the teacher do? गुरु बाउले के भन्दैछ? Became very angry. गुरु बाउ पनि रिसायो। And she, on Monday, this happened on Sunday. On Monday, she sent me, because I was the God servant, she sent me a letter. And you know what she said? On Sunday, the small boy called me a fool, so I am resigning from Sunday school. सन्डेको दिन सन्डे स्कुलको नानीले मलाई मूर्ख भन्यो, त्यसले गर्दा अब मन्डेको दिन सोमबारको दिन चाहिँ अब मेरोमा आयो खबर कि म चाहिँ अब यहाँबाट यो कामबाट चाहिँ राजीनामा लिएर जाँदैछु। Will you resign from your job, government job? के तपाईँको सरकारी काम छ भने चाहिँ तपाईँ रिजाइन गर्नुहुन्छ? People call you 10 times, you're a fool, you're a fool, you will stay there because every month paisa is coming. दसैँ खेप मूर्ख मूर्ख भने पनि पैसा महिनै पछि आएको कारणले गर्दा रिजाइन गर्दैन मान्छे। But Sunday school, सन्डे स्कुलमा त small boy call me a fool, I resign. सानो केटाले मलाई मूर्ख भन्दैमा रिजाइन गरिहाल्यो। 3 groups. तीनटा झुन्ड हुन्छ। Those of you who are discouraged, which group are you in? तपाईँ निरुत्साहित हुनुभएको छ भने चाहिँ कुन चाहिँ झुन्डमा तपाईँ पर्नुहुन्छ होला? Can I tell you something? के तपाईँलाई म के कुरा बताऊँ? You are not supposed to retreat, तपाईँ पछाडि पनि सर्नु हुँदैन, not to resent, तपाईँ त्यतिआइले भरिनु हुँदैन, not to resign. तपाईँले राजीनामा पनि दिनु हुँदैन। Listen carefully. ध्यानसँग सुन्नु होला। But to resolve तर तपाईँले त्यसलाई चाहिँ अझै राम्रो प्रकारले रिजल्भ गर्नुहुन्छ, तय गर्नुहुन्छ by faith विश्वासद्वारा, and continue to follow the Lord and do His work. अनि परमेश्वरको काम चाहिँ लगातार गरि नै बस्नुपर्छ। In the work of the Lord, प्रभुको काममा you and I, तपाईँ र म we need patience. धीरजको खाँचो छ हामी। We need endurance. हामीलाई खप्नु पर्ने खाँचो हुन्छ। What is another word for endurance? आज खप्नु पर्ने कुराको अर्को शब्द के हुन्छ? Perseverance. धीरज। We need endurance, we need perseverance. And this is the quality of the Lord Jesus Christ. खप्नु पनि पर्ने, धीरज पनि गर्नुपर्ने, यो चाहिँ प्रभु यीशु मसीहको गुण हो। And it is written in the Bible. यो बाइबलमा लेखिएको छ। In Philippians chapter 2 verse 8, the Lord Jesus Christ endured the cross. फिलिपीको किताब 2:8 चाहिँ प्रभु यीशु मसीहले क्रुसलाई सहनु भयो। And you and I, in the work of the Lord, God is promising us this morning to be strong and courageous and to continue the work of the Lord.
परमेश्वरको कामलाई यसरी लगातारता दिनको लागि चाहिँ बिहानी पक्ष परमेश्वरले हामीलाई सम्झना गराइरहनु भएको छ। हामी निरुत्साहित हुनु हुँदैन। If you are a discouraged person, तपाईँ चाहिँ निरुत्साहित भएको I हतोत्साहित want- भएको मान्छे हुनुहुन्छ। I want to encourage you this morning म तपाईँलाई उत्साहित गर्न चाहन्छु with the promise of God. परमेश्वरको प्रतिज्ञाद्वारा। As God promised Joshua, जसो परमेश्वरले यहोशूलाई प्रतिज्ञा गर्नुभयो, the same God of Joshua is with you this morning. त्यही यहोशूको परमेश्वर चाहिँ हाम्रो साथमा आज बिहानी हुनुहुन्छ। So that is what we see. Number one, God encouraged Joshua with his promise. अनि आज एक नम्बर कुरा चाहिँ आज हामीले हेऱ्यौँ परमेश्वरले यहोशूलाई चाहिँ उत्साहको प्रतिज्ञाले आज उत्साहित गर्नुभयो। Now secondly, those who are writing notes, अनि जतिजनाले टिप्पणी दिनुहुँदैछ, God encouraged Joshua with the power of his word. आज दोस्रो कुरा चाहिँ परमेश्वरको वचनमा भएको शक्तिद्वारा चाहिँ परमेश्वरले यहोशूलाई उत्साहित गरिरहनु भएको थियो। Will you kindly turn your Bible to Joshua chapter 1 के तपाईँले यहोशूको किताब 1 अध्याय कृपया पल्टाउनुहुन्छ? and verse 7. अनि 7 पद I am going to read. म पढ्दैछु, Follow your Bible. तपाईँले पछ्याउनु होला। Only be thou strong and very courageous, that thou mayest. Please note this very carefully. See what God is saying. यहाँ के भन्नुहुँदैछ तपाईँ ध्यानसँग याद गर्नु होला। Only be thou strong and very courageous, that thou mayest observe to do according to all the law which Moses my servant commanded thee. Turn not from it to the right or to the left, that thou mayest be prosper whithersoever thou goest. मेरो दास मोसाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होशियारी साथ पालन गर्नु भनी केवल बलिया हौ र खुब साहसी हौ। यसबाट दाहिनेतिर र देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ। Very simple एकदमै साधारण for us to understand. बुझ्नको लागि हामीलाई What did God tell Joshua? परमेश्वरले यहोशूलाई के भन्नुभयो? That thou mayest observe to do according to all the law. सबै व्यवस्थालाई होशियारी साथ पालन गर्नका निम्ति Turn not from it to the right hand or to the left, देब्रेपट्टि र दाहिनेपट्टि चाहिँ नलाग्नु है। that thou mayest prosper whithersoever thou goest. त्यसो गर्यो भने चाहिँ जहाँ गए तापनि तिमीले सफलता प्राप्त गर्नेछौ। God told Joshua that his word was powerful. त्यो त परमेश्वरले भन्न चाहेको चाहिँ मेरो आज वचनमा चाहिँ शक्ति छ भने If you obey it, तिमीले पालन गर्यौ भने you will experience the power firsthand. आज पहिलो कुरा चाहिँ पहिलो चाहिँ तिमीले मेरो वचनमा भएको शक्तिलाई अनुभव गर्नेछौ। If you apply the word of God to your daily life, you will be prosperous and successful. तिमीले मेरो वचनलाई चाहिँ दिन प्रतिदिनको जीवनमा लगायौ भने चाहिँ लागू गर्यौ भने चाहिँ तिमीले सफलता प्राप्त गर्नेछौ। Young people, are you listening? जवान मानिसहरू सुन्नु हुँदैछ के त? And this is the promise that God gave Joshua. यो प्रतिज्ञा चाहिँ परमेश्वरले यहोशूलाई दिनुभयो। God is not promising that everything will be easy. परमेश्वरले सबै कुरा सजिलो हुन्छ है भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छैन। Joshua did face setbacks, opposition and critics from his enemies. आज यहोशूले पनि आज विपरीत कुराहरू, आज निरुत्साहित हुने कुराहरू उसको शत्रुबाट चाहिँ आजले खपेको हो। We also will face the same. हामीले पनि त्यो कुरा खप्छौँ, सामना गर्छौँ। But there is always a but. But if we obey God's word, तर त्यहाँ तर भन्ने हुन्छ। तर हामीले आज्ञा पालन गर्यौँ भने we will stand firm even though others around us may grumble. आज तपाईँ र मेरो वरिपरि भएका मान्छेले गनगन गरे हामीप्रति त्यहाँ तितो बने भने पनि तपाईँ र म चाहिँ दरियो प्रकारले उभिन सक्छौँ। True prosperity and success come from holding firmly to the word of God. आज साँचो सफलता र उन्नति चाहिँ आज तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ दह्रो प्रकारले लिएर उभियौँ भने मात्र हुन्छ। Young people, जवान मानिसहरू please listen carefully. ध्यानसँग सुन्नुहोस्। I see many young people in this congregation. यो आज सभामा धेरै जवानहरू म देखिरहेको छु। You have many dreams. तपाईँको धेरै सपनाहरू छ, You have many goals. धेरै आज लक्ष्यहरू छ, You have many visions धेरै दर्शनहरू छ। for your future career, भविष्यको आज लगाउनु, for your marriage. तपाईँको विवाहको लगाउनु, For so many, you have many dreams तपाईँ धेरैजनाको धेरै सपनाहरू छ to come true in your life. आज तपाईँको जीवनमा सच्चाइ होस् भनेर। Do you know God gave a success formula to Joshua?
आज यहोशूलाई चाहिँ सफल हुनको लागि एउटा चाबी कुरा गुड कुरा चाहिँ दिनुभयो परमेश्वर। What is it? त्यो के थियो? Success formula. आज सफल हुनको निम्ति चाबी। And where is it written? अनि त्यो कहाँ लेखिएको छ? Joshua 1:8. यहोशूको किताब 1:8 पद। I'm going to read this verse. म पढ्दैछु। This book of the law shall not depart of thy mouth. Repeat. व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्। Thou shalt meditate therein day and night, तर तिमीले दिन रात यसमाथि ध्यान गर्नु, that thou mayest observe to do according to all that is written therein. फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होशियारी साथ पालन गर्नु। For then thou shalt make thy way prosperous, and then thou shalt have good success. होशियारी साथ पालन गर्न सक्नेछौ, किनकि तब तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। Young people, do you believe this? के जवान मानिसहरू तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? You have to believe it. तपाईँ विश्वास गर्नुपर्छ। And what is this success formula अनि त्यो सफलताको चाबी चाहिँ के हो? that God gave Joshua? परमेश्वरले जो यहोशूलाई दिनुभयो, This book of the law shall not depart out of thy mouth. तिम्रो मुखबाट चाहिँ मेरो व्यवस्थाको वचन चाहिँ नहटोस्। Three things very important in this verse. अनि यो पदमा तीनटा बडा प्रमुख कुराहरू छन्। To be prosperous and successful in your life. उन्नतिशील हुने अनि आज सफल हुने तपाईको जीवनमा हो भने चाहिँ What is number one? एक नम्बर कुरा, This book of the law shall not depart of thy mouth, which means you have to speak the word of God boldly. परमेश्वरको वचन तिम्रो मुखबाट नहटोस् भनेको चाहिँ तपाईले हिम्मतको साथमा प्रभुको वचन बोल्नुपर्छ। That is the first one. पहिलो कुरा। Number two, दोस्रो चाहिँ thou shalt meditate therein day and night. तिमीले यसलाई दिन रात ध्यान गर्नु अथवा मनन गर्नु। Another word for meditate, आज अर्को शब्द मनन गर्नुको चाहिँ think the word of God daily. परमेश्वरको वचन नै सम्झना गरिबस्नुहोस् दिनमा। And thirdly, तेस्रो चाहिँ that thou mayest observe to do according to all that is written therein. अनि मैले भनेका कुराहरू चाहिँ होशियारी साथ पालन गर्नको निम्ति लागिरहनु। What are the three things? तीनटा कुरा के हो? If you want to be successful, सफल प्राप्त गर्ने हो if you want to be prosperous उन्नतिशील हुने हो भने चाहिँ in your life, सम्पन्नता आउने हो भने चाहिँ what are the three things? तीनटा कुरा के रहेछ? You need to speak, बोल्नुपर्छ परमेश्वरको वचन, you need to meditate, मनन गर्नुपर्छ you need to do. अनि तपाईले यसलाई गर्नु खाँचो छ। And this is the promise of God to Joshua. यो चाहिँ परमेश्वरको यहोशूप्रतिको प्रतिज्ञा। My dear friends, मेरा प्रिय साथीहरू, I want to give you an example. एउटा नमुना बताऊं। Today, आज listen carefully. ध्यानसँग सुन्नुहोस्। Today we are living in a selfie world. आज हामी चाहिँ आज स्वार्थले भरिएको संसारमा बाँचेका छौँ। Everywhere you go, जहाँसुकै तपाईँ जानुहोस् न, you travel in the plane, आज हवाईजहाजमा यात्रा in गर्नु, the train, आज ट्रेनमा, in the park, आज तपाईँ बगैँचामा, everybody wants to take selfie. सबैले सेल्फी फोटो लिन चाहन्छन्। Do you understand? तपाईँ बुझ्नुहुन्छ? Selfie, selfie, selfie. जता गए पनि सेल्फी सेल्फी सेल्फी। And what do? के गर्छन्? Put in the Facebook. आज फेसबुकमा हाल्छ मान्छेले। If God took a selfie and put it, how many likes he would get? आज परमेश्वरले चाहिँ आज परमेश्वरसँग When God took a selfie and put it, how many thousands of likes he will get? परमेश्वरले नै आफ्नो सेल्फी खिचेर चाहिँ हाल्नुहुन्छ, कति चाहिँ त्यो लाइक पाउनुहुन्थ्यो होला। When God wanted to give us the selfie of God, परमेश्वरले नि तपाईँ र मलाई चाहिँ उहाँको सेल्फी, उहाँसँगको सेल्फी दिन चाहनुहुन्छ भने do you know what he did? तपाईँलाई थाहा छ उहाँले के गर्नुभयो? He gave us the written word of God. उहाँले चाहिँ आज लिखित वचन तपाईँ र मलाई दिनुभयो। Please listen carefully. ध्यानसँग सुन्नुहोस्। The written word of God reveals the living word of God. आज परमेश्वरको लिखित वचनले चाहिँ जीवित वचन हामीलाई देखाउँछ। This holy Bible that we are having in our hand has got 66 books. आज परमेश्वरको जो वचन लेखिएको वचन छ, जो हाम्रो हातमा छ 66 वटा किताब, 1189 chapters.
आज 1189 अध्याय भएको। More than 31,000 scriptures आज 30,000 भन्दा ज्यादा वचन written over a period of 1,500 years आज 1500-1600 वर्ष लगाएर लेखिएको किताब by 40 authors. 40 जना लेखकहरूले लेखेको। It has only one single message. एउटै मात्रै सन्देश छ त्यसमा। From Genesis to Revelation. प्रकाशदेखि आज उत्पत्तिदेखि प्रकाशसम्म It is about only one person. एउटै व्यक्तिको बारेमा। And what is the name of that person? त्यो व्यक्तिको नाम के हो? Jesus Christ. प्रभु येशू मसीह। Do you understand? तपाईँ बुझ्नु हुँदैछ के? That is the Bible I have in my hand. अनि त्यो बाइबल चाहिँ मेरो हातमा छ। How much we need to love this book. अनि कति धेरै मैले यसलाई माया गर्नुपर्छ होला। How sad today we have no time to read the Bible. कति दुःख लाग्दो कुरा, आज मान्छेकोमा बाइबल पढ्ने समय नै छैन। Our life has become so busy. त्यो हामीहरूको जीवन चाहिँ व्यस्त भयो क्या। I am not blaming you. म तपाईँलाई दोष लगाएको होइन। We are living in a busy world. एकदमै अस्त व्यस्त संसारमा Our life has become busy. हाम्रो जीवनै अस्त व्यस्त। We have no time for prayer. आज प्रार्थना गर्ने समय पनि छैन। We have no time for Bible reading. बाइबल पढ्ने टाइम पनि छैन। No time for quiet time. आज एकान्तमा बसेर मनन गर्ने समय, No time for prayer meeting. प्रार्थना सभाको निम्ति समय, No time for Bible study. बाइबल अध्ययनको समय छैन, No time for fellowship. संगतिको समय छैन। That is our spiritual life today. आज हाम्रो जीवन आत्मिक जीवन यस्तो छ। And we need to make a determination. आज हामीले अठोट गर्नु परेको छ। We need to make a sacrifice. आज हामीले बलिदान गर्नु परेको छ। We need to make a new decision, new surrender for the Lord. आज नयाँ निर्णय, नयाँ समर्पण आज गर्नु परेको छ प्रभु। And as we go out from this convocation, जब हामी कन्भोकेसन सकेर जान्छौँ, this should be your desire and my desire, त्यो तपाईँको र मेरो इच्छा हुनुपर्छ that we will fall in love with the word of God, परमेश्वरको वचनप्रति हामी प्रेममा फस्नेवाला छौँ। to discipline our life हाम्रो जीवनलाई पनि हामीले अनुशासित गर्नेवाला छौँ। in the midst of our busy life. आज यस्तो अस्तव्यस्तको मध्यमा पनि Discipline our body हामीले आफैलाई अनुशासित गर्नुपर्ने शरीरलाई and give a little time to the Lord कमसेकम कम्ती समय प्रभुको in लागि reading His word. पढ्नको निम्ति। If you want to be prosperous and successful तपाईँ सम्पन्न, तपाईँको जीवनमा सफल जीवन चाहनुहुन्छ भने in your ministry तपाईँको and in your career, तपाईँको काममा पनि how can you neglect the word of God? कसरी तपाईँले परमेश्वरको वचनलाई व्यवस्था गर्न सक्नुहुन्छ? Learn the word, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। love the word, आज परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्। live the word. परमेश्वरको वचनमा बाँच्नुहोस्। I put this in letter L. म यसलाई अक्षर एलमा भन्दैछु। Number 1, एक नम्बर, learn the word every day. परमेश्वरको वचन सिक्नुहोस्, अध्ययन गर्नुहोस्, Love the word प्रेम गर्नुहोस् परमेश्वरको वचनलाई and live the word. अनि परमेश्वरको वचनमा बाँच्नुहोस्। We see in the Bible, Martha was taken up by her busy life. आज हामीलाई थाहा छ मार्था चाहिँ आफ्नो अस्तव्यस्तको जीवनले भुलिएकी थिइन्। Very busy, एकदमै व्यस्त, doing so many things. धेरैवटा काम गरेर। But Mary तर मरियमको बारेमा chose the best part. आज उनले उत्तम भाग रोजिन्। We see that in Luke chapter 10, आज लुकाको किताब 10 अध्यायमा हामी पाउँछौँ last verse, अन्तिम पदमा one thing is needful. आज एउटा कुरा चाहिँ नितान्त आवश्यक छ। My friends, my dear brothers, my dear sisters, one thing is needful in your life and in my life. मेरो साथी, मेरो प्रिय भाइ बहिनी, हाम्रो जीवनमा चाहिँ एउटा कुराको चाहिँ खाँचो छ। And Mary chose that good part. अनि मरियमले चाहिँ त्यो उत्तम भाग रोजिन्। And this morning, I want to encourage you and encourage my own self that we need to sit at the feet of the Lord and learn the word of God. म आफैलाई पनि तपाईँलाई पनि म उत्साहित गर्न चाहन्छु कि प्रभुको पाउमा बसेर चाहिँ परमेश्वरको वचन चाहिँ सिक्नुपर्नेछ हामीले। So the first thing we saw was that God encouraged Joshua with his promise. आज पहिलो कुरा हामीले हेऱ्यौँ कि परमेश्वरले योशुवालाई चाहिँ प्रतिज्ञाले उत्साहित गर्नुभयो। Secondly, God encouraged Joshua with his powerful word. आज दोस्रो कुरा चाहिँ परमेश्वरले योशुवालाई उत्साहित गर्नुभयो आफ्नो शक्तिशाली वचनद्वारा। And thirdly, and I close, तेस्रो कुरा बताउँछ अनि बन्द गर्छु। few more minutes. 1-2 मिनट। Thirdly,
God encouraged Joshua by his presence. आज परमेश्वरले चाहिँ योशुलाई चाहिँ आफ्नो उपस्थितिले पनि उत्साहित गर्न चाहनुभयो। Now please look into your Bible, everybody. सबैजनाले बाइबल पढाउनुहोस्। Few more minutes. Please look into your Bible. Joshua chapter 1 verse 9. आज योशुको किताब 1:9 Have I not commanded thee? Be strong and of a good courage. Be not afraid, neither be thou dismayed. For the Lord thy God is with thee, whithersoever thou goest. के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र सासी हौ, नडराउ र निराश नहौ, कि तिमी जहाँ गए तापनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। Please underline this in your Bible. यसलाई तपाईले अन्डरलाइन गर्नु होला। The last part. अन्तिम खण्डलाई। For the Lord thy God is with thee, whithersoever thou goest. किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। This is God's promise for you and me as we are involved in the work of the Lord. जब हामी परमेश्वरको काममा यसरी संलग्न छौँ भनेदेखि चाहिँ तपाईँ र मलाई पनि यही प्रतिज्ञा हो। After receiving his promise and his word, आज परमेश्वरको प्रतिज्ञा र उहाँको वचनलाई प्राप्त गरेपछि Joshua was still shaking upon his knees. आज मलाई लाग्छ योशु अहिले पनि आफ्नो घुँडा चाहिँ लडखडाइरहेको थियो। His confidence is still not quiet. आज उसको भरोसा चाहिँ अहिले पनि ऊ साम्य भएको थिएन। So God gave him a third word of encouragement. त्यहाँ त परमेश्वरले तेस्रो उत्साह दिनुभयो। And what did God promise Joshua? अब परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? Joshua, in this mission that I have entrusted to you, I will walk beside you. हे योशु, मैले तिमीलाई जुन कुरो काम सुपुत गर्दैछु म तिमीसँगै हुन्छु। I will be with you throughout your battles and throughout your critics. आज तिमीलाई आलोचक गर्ने मान्छेहरू र साथसाथै तिम्रो लडाईँको साथ म हुन्छु। When he received the promise of God, जब परमेश्वरको प्रतिज्ञालाई उसले प्राप्त गर्यो, he was encouraged, he was strengthened. आज बलियो पनि भयो, उत्साहित पनि भयो तब। And you know what was the reply of Joshua? अब योशुले के आज प्रत्युत्तर दियो? Yes, Lord, I will step up. हे प्रभु, हुन्छ प्रभु, म अब पाइला चाल्छु। This should be your response. तपाईँ र मेरो प्रतिक्रिया पनि यस्तै हुन्छ। After having heard the word of God this morning, परमेश्वरको वचन अहिले बिहानी पख सुनिसके पश्चात what must be your response and my response? तपाईँ र मेरो प्रतिक्रिया कस्तो हुनुपर्छ? Lord, I am willing to step up whatever work you have entrusted to me. जुन काम तपाईँले मलाई सुपुत गर्नुभएको छ यो कामको निम्ति म पाइला चाल्छु, निस्किन्छु। Please listen carefully. ध्यानसँग सुन्नुहोस्। When God calls any of his servants to a great challenge, कुनै पनि चुनौतीपूर्ण ठुलो चुनौतीपूर्ण कामको लागि परमेश्वरले आफ्नो सेवकलाई बोलाउनुहुन्छ। the secret of victory is to live according to his promises and his word and his presence. अनि आज परमेश्वरको खास चाबी कुरो चाहिँ के हो भनेदेखि चाहिँ उहाँको वचनको शक्तिमा अनि उत्साहित भएर अनि उहाँको उपस्थितिमा हिँड्नु भयो। When we trust him by faith, then comes victory. जब हामी विश्वास साथमा हिँड्छौँ तब विजय आउँछ। That was the victory in the life of Joshua. आज त्यो चाहिँ योशुको जीवनमा विजय थियो। Like Joshua, you have been asked to step up. आज तपाईँ र मलाई पनि आज योशु जस्तै अब अगाडि पाइला चाल्नको लागि निस्किनको लागि आह्वान छ। To be strong and courageous in the work that you are doing for the Lord. आज परमेश्वरको कामको सम्बन्धमा चाहिँ बलियो भएको, उत्साहित भएको। With all our weaknesses, with all our failures, with all our human wisdom failing, God is promising us, wherever you go, I am beside you. आज तपाईँ र मेरो मानवीय कति प्रकारको बुद्धि चुकेर जाँदाखेरि तपाईँ र मेरो कमजोरीपना हुँदाहुँदै पनि तपाईँ र म निरुत्साहित हुँदाखेरि पनि परमेश्वरले भन्छ म तिम्रो साथमा छु। Now Joshua is ready to step up. अब योशु निस्किन आँट्यो, तयार भयो। And now if you come to the 6th chapter, अब 6 अध्यायमा तपाईँ आउनुभयो भने I'm going to close with this. आज योसँग चाहिँ म बन्द गर्छु। When you come to the 6th chapter of Joshua, योशुको किताब 6 अध्यायमा आउँदा we will come to the story of Joshua and the city of Jericho. अब त्यहाँ चाहिँ योशु र यरिकोको सहरको विषयमा घटेको घटना आउँछ। And God gives Joshua an impossible assignment to conquer. एउटा अचम्मको असम्भव प्रकारको काम चाहिँ परमेश्वरले दिनुभएको थियो अनि योशुले विजय प्राप्त गर्नुपर्ने थियो।
And this assignment we are going to read in 2 verses. दुईटा पदमा यो जिम्मेवारी जो काम सुम्पिएको थियो हामी पढ्न पाउँछौँ। Joshua chapter 6, योशुको किताब 6 अध्याय verse 3 and 4. 3 र 4 पद We are going to read, please follow your Bible. म पढ्दैछु तपाईँले सुन्नु होला। अनि 6 chapter 3 and 4. अनि हे सबै योद्धाहरू हो, तिमीहरूले त्यस सहरको वरिपरि एकपल्ट घुमेर त्यस सहरलाई फन्को मार्नु, 6 दिनसम्म तिमीले त्यसै गर्नु। अनि 7 जना पुजारीहरू भेडाका सिङका 7वटा तुरै लिएर सन्दुकको अघि अघि हिँड्नु। अनि 7औं दिनमा तिमीले त्यस सहरलाई 7 फन्को मार्नु र ती पुजारीहरूले तुरैहरू फुक्नु। What is the impossible assignment God has given to Joshua now? अझ यसो हेर्दाखेरि असम्भव प्रकारको जुन प्रकारको काम परमेश्वरले योशुलाई सुम्पिनु भएको थियो त्यो के रहेछ? The army of Israel is to march around the city once a day for 6 days. आज 6 दिनसम्म दिनमा एक फन्को मार्दै 6 दिनसम्म यरिकोको सहरको वरिपरि चक्कर मार्नु पर्थ्यो। Then 7 times in one day. तर 6औं दिनमा चाहिँ मानौ 7औं दिनमा चाहिँ 7 फन्को मार्नु पर्थ्यो। Then blow the trumpet and shout. अनि आज बिकुल फुकेर चाहिँ चिच्याउनु पर्थ्यो। Very difficult assignment. एकदमै असम्भव प्रकारको काम। Now I want you to imagine. अब तपाईँ कल्पना गरेको चाहन्छु, Everybody, सबैजनाले just imagine. परिकल्पना गर्न सक्छ। Even if you are sleeping, सुत्नु भएको छ भने पनि wake up उठ्नुहोस् एकछिन। and imagine this beautiful scene. अब एउटा सुन्दर यो परिकल्पना तपाईँको दिमागमा आओस्। Imagine कल्पना गर्नुहोस्, Joshua is standing before the walls of Jericho. यरिकोको पर्खाल अगाडि चाहिँ अब योशुवा खडा छ। As he is standing before, अब जसो खडा छ, many doubts, many questions, many fears enter into his life. Lord, how am I going to do this? अब हे प्रभु म कसरी यो गरौँ भन्ने प्रश्नको साथमा धेरै प्रकारको शङ्का, धेरै प्रकारको डर, धेरै प्रकारको चिन्ता उसको हृदयमा आइरहेको थियो। Lord, this is impossible. I cannot do it. हे प्रभु यो चाहिँ असम्भव, कसरी गर्नु अब यस्तो? The walls of Jericho are very strong. अझ यरिकोको पर्खालहरू त एकदमै बलियो छ त। What are you asking me to do? अब यो चाहिँ के गर्न लगाएको मलाई यहाँ? March around घुम्नु अरे वरिपरि 6 times, 6 खेप अरे, 6 days, 6 दिनसम्म अरे, and the next day 7 times. अनि 7 दिनको दिन चाहिँ 7 चक्कर मार्नु अरे। If I do this, मैले यसो गरेँ भने the wall is going to fall down. के पर्खाल ढल्छ त? So many questions in his heart. धेरै प्रकारको प्रश्न उसको हृदयमा। But you know what is the secret in Joshua's life? योशुको जीवनमा चाबी कुरो चाहिँ के थियो? What is the secret? गुप्त चाबी कुरा चाहिँ के थियो? He believed in God's word. आज परमेश्वरको वचनलाई विश्वास गर्यो उसले। And we see here he was obedient to the word of God. अनि हामी हेर्छौँ यहाँनिर परमेश्वरको वचनप्रति चाहिँ आज्ञाकारी भयो। He accepted the impossible mission God had given to him and he accomplished it. आज असम्भवको त्यो काम जुन चाहिँ सुपुत गरिएको थियो, जिम्मा लागिएको थियो, त्यसलाई उसले आज विश्वासयोग्यताको साथमा गर्दैछ। Obedience. What kind of obedience? कस्तो प्रकारको आज्ञाकारिता? Unquestioning obedience brings much blessing in our spiritual life. परमेश्वरले गरेको प्रतिज्ञामा चाहिँ आज अलिकति पनि शङ्का नगरिकन चाहिँ प्रश्न नगरिकन चाहिँ आज आज्ञाकारी भयो भने चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। Great men of God आज परमेश्वरका ठुल्ठुला मानिसहरू in the Bible, बाइबलमा पाउँछौँ। although it was inconvenient and uncomfortable to them, कति प्रकारको असुविधाजनक कुराहरू थियो अनि तर पनि आज यस्तो प्रकारको थियो उनीहरूको जीवनमा। when God demanded them to do some work, they obeyed. अनि परमेश्वरले उनीहरूको एउटा माग गर्नुभयो, गर भनेर उनीहरूले माने। We have got beautiful examples in the Bible. हामीहरूकोमा सुन्दर सुन्दर बाइबलमा नमुनाहरू छन्। No time to go through all that. आज सबैमा बताउने समय छैन। 12th chapter of Genesis, God came and told Abraham, Abraham, you have to leave this place. आज उत्पत्ति किताब 12 अध्यायमा अब्राहम तिमीले अब यो जग्गा छोड्नुपर्छ। What was his age? आज उसको उमेर कति थियो? Genesis chapter 12 verse 4, he was 75 years old. आज उत्पत्ति 12 अध्यायको 4 पद 75 वर्षको थियो। Very well settled. राम्रो प्रकारले घर गृहस्थी गरिसकेको मान्छे। With his house, with his servants, with land, and with his nephew Lot, with his wife Sarah,
very well settled. घर गृहस्थी सबै प्रकारको छोराछोरी माने माफ गर्नुहोस् उसको भतिज लुत स्वास्नी आज सबै प्रकारले सम्पन्न आज ऊ थियो त्यहाँनिर। When God told him, परमेश्वरले के भन्नुभयो? what did he do? परमेश्वर उसले के गर्यो? He did not question God. परमेश्वरलाई प्रश्न तिर्छाएन उसले। He took his journey. आज यात्रा गर्यो उसले। Another example, अर्को नमुना Noah. नोहको बारेमा। He was living in the middle of the desert. आज मरुभूमिको मध्यमा बस्थ्यो। He had not seen rain, कहिले पानी परेको देखेको थिएन। no flood. कहिले पनि आज भल पहिरो देखेको थिएन। God came to him परमेश्वर आउनुभयो and told Noah, आज भन्नुभयो नोहलाई, Noah, नोह I want you to build an ark. म तिमीले आज एउटा जहाज नमुना निर्माण गरेको चाहन्छु। Did he question God? के परमेश्वरले प्रश्न तिर्छायो? Did he tell God, God, there is no rain, there is no flood. Why are you asking me to make the ark? के उसले परमेश्वरलाई भन्यो परमेश्वरले के गर्नु भएको? मैले कहिले पानी देखेको छैन, कहिले बाढी देखेको छैन। तपाईले मलाई यो नाउ बनाउनको लागि जहाज बनाउन किन भन्नुहुन्छ? You know what the book of Hebrews says? हिब्रूको किताबले के भन्छ तपाईलाई थाहा छ? Noah obeyed God. नोहले परमेश्वरको आज्ञाकारी भयो। By faith, Noah obeyed God and built an ark. विश्वासद्वारा परमेश्वरको वचनलाई आज्ञाकारी भएर आज उसले जहाज बनायो। My dear friends, please listen to this. The impossible mission God has given to you and to me, we must be willing to obey Him. आज असम्भव प्रकारको जुन प्रकारको कार्यभार परमेश्वरले तपाईलाई मेरो जीवनमा सुम्पिनुहुन्छ भने पनि तपाईलाई म चाहिँ इच्छुक भएर पाल्नलाई तयार हुनुपर्छ। And the mission impossible that God has given to you and to me is to conquer our neighborhood where so many unbelievers are living. अनि परमेश्वरले असम्भवको जुन चाहिँ काम हामीलाई सुपुत गर्नुहुन्छ त्यो चाहिँ वरिपरि भएका हाम्रो इष्टमित्रलाई बचाउनु पनि हो। You are a Christian. तपाईँ र म विश्वासी हो। You are the light of the world. संसारको ज्योति हो तपाईँ र म। Are you hiding the light or are you shining for it? हामीले के ज्योतिलाई चाहिँ लुकाइरहेका छौँ कि प्रज्वलित गरिरहेका छौँ? God has given you the impossible mission to conquer your neighborhood. आज तपाईँ र मेरो छिमेकीलाई जित्नको निम्ति परमेश्वरले असम्भव काम हामीलाई सुम्पिनु भएको छ। In your workplace, हाम्रो कार्यक्षेत्रमा, in your campus, हामी बसेको जग्गामा you need to conquer the people with the good news of Jesus आज Christ. प्रभु यीशु मसीहको सुसमाचारद्वारा चाहिँ आज तपाईँ र मैले उनीहरूलाई जित्नु परेको छ। Maybe in your family, आज हुनसक्छ हाम्रो परिवारमा you have your husband, आज पति होला, your wife, श्रीमती होला, your children छोराछोरी बालबच्चा still not yet born again, अहिलेसम्म पनि नयाँ जन्म पाएको छैन। and you are keeping on praying. आज प्रार्थना गरिरहनु भएको छ, No answer to the prayers. आज उत्तर आएको छैन। That person might seem totally resistant to God's word परमेश्वरको वचनप्रति एकदमै बागी त्यो मान्छे देखा पनि पर्ला, and totally not interested in relationship with God. आज परमेश्वरप्रति सम्बन्ध राख्ने कुरामा अलिकति पनि आज इच्छा देखाउँदैन। As Joshua faced the terrible things when he was standing in front of Jericho. आज एकदमै डरलाग्दो कुरा जो यरीको पर्खाल अगाडि अब यसो उभिरहेको छ। You may be facing a stone wall of rejection from your relatives, from your family. आज तपाईँको परिवारबाट तपाईँको आज छिमेकीदारबाट चाहिँ आज कडा खालको ढुङ्गा जस्तै आज तपाईँलाई इन्कार गर्ने कुरो तपाईँले सामना गरिरहनु भएको होला। Everyone you are praying for to know the Lord as their Savior and Lord is your Jericho. आज प्रत्येक जसको निम्ति तपाईँले प्रभु र परमेश्वरमा जानुहोस् चिनोस् भनेर प्रार्थना गर्नुहुँदैछ तर तपाईँको निम्ति यरीको पर्खाल जस्तो देखा पर्छ भने And God has called you out to reach that person. तर तपाईँले त्यति गर्दा पनि परमेश्वरले त्यो व्यक्तिप्रति जानको निम्ति आह्वान गर्नुहुँदैछ। By the power of His Holy Spirit, आज पवित्र आत्माको शक्तिद्वारा may bring down those walls. आज त्यो पर्खाललाई ढाल्नु परेको छ। Are you willing to accept the challenge? के तपाईँ त्यो चुनौतीलाई सामना गर्न तयार हुनुहुन्छ? And that is the question that comes to our heart this morning. आज यो बिहानी पख त्यो प्रश्न चाहिँ हाम्रो हृदयमा आउँछ नै आउँछ। It is very normal to feel inadequate to take up this impossible mission for God. अझै असम्भव प्रकारको काम जो परमेश्वरले तपाईँले मेरो जीवनमा सुम्पिनुहुन्छ यसलाई पुरा गर्नका निम्ति अपर्याप्तपना आज सामना गर्नु चाहिँ सामान्य नै कुरो हो। To feel inadequate in your own strength is very good. आज हो ममा केही पनि यो पर्याप्तपना छैन भनेर त्यो कुरा बुझ्नु चाहिँ राम्रो पनि हो। So that we can completely trust in the Lord for His grace and for His strength. त्यसो गर्दा चाहिँ उहाँको शक्ति र उहाँको अनुग्रहमा भर पर्ने हामी हुन्छौँ।
And God spent 40 years in preparing Joshua for this big task. अनि 40 वर्ष योशुलाई पनि तयार पार्नका निम्ति चाहिँ परमेश्वरलाई For the, गाँच्नको निम्ति लाग्यो। for the conquest of the promised land. हजुर त्यो प्रतिज्ञा गरेको देशलाई प्राप्त गर्नको लागि And God has been preparing you and me for this great work that God has entrusted to us. हजुर परमेश्वरले तपाईँलाई मलाई सुपुत गर्नुभएको ठुलो कामको निम्ति पनि परमेश्वरले तपाईँलाई मलाई तयारी पार्नुहुँदैछ। Friends, साथीहरू, when you leave this world, when you die, जब तपाईँ संसार छोड्नुहुन्छ, मर्नुहुन्छ, तपाईँ you cannot take 1 rupee with you. 1 रुपियाँ पनि बोकेर लान सक्नुहुन्न। When I die, जब म मर्छु, they will place me in the coffin. उनीहरूले मलाई कफिन बक्समा हाल्छन्। I can't even take this Bible. म मेरो बाइबल पनि लान सक्दिनँ। I'll be all alone in the coffin box. म कफिन बक्सभित्र एक्लै हुन्छु त्यही। I have to leave everything behind. सबै कुरो पछाडि छोडेर जानुपर्छ। Not even 1 rupee I can take with me. 1 रुपियाँ पनि मैले मेरो साथमा लान सक्दिनँ। Do you know what you can take with you? तपाईँलाई थाहा छ के कुरा चाहिँ तपाईँ लिएर जान सक्नुहुन्छ? What can you take with you? के चाहिँ लगेर जान सक्नुहुन्छ? Only the work that you do for the Lord. जुन काम प्रभुको निम्ति गर्नुभयो त्यो मात्रै लिएर जान सक्नुहुन्छ। Everything else you have to leave behind. अरू सबै कुरा चाहिँ पछाडि छोड्नुपर्छ। How much of time, how much of energy, how much of sacrifice we are making for the things of this world. यो संसारको निम्ति चाहिँ कति ताकत, कति शक्ति, कति समय हामी दिँदैछौँ संसारको लागि चाहिँ। What are you doing for the kingdom of God? र परमेश्वरको राज्यको लागि चाहिँ के गर्नुहुँदैछ? When you die, जब तपाईँ मर्नुहुन्छ, what are you going to take with you? तपाईँसँग चाहिँ के लानुहुन्छ? This is the question you need to answer. यो प्रश्नको चाहिँ उत्तर तपाईँ दिनुपर्छ। Revelation chapter 14. अझ प्रकाशको किताब 14 अध्यायमा Underline this verse in your Bible. यसमा तपाईँले दाग लाउनु होला तपाईँको बाइबलमा। The book of Revelation, प्रकाशको किताब 14 अध्याय, chapter 14, 14 अध्याय, verse 13. 13 पद। Underline this verse in your Bible. यसमा तपाईँ दाग लाउनु होला। And I heard a loud voice from heaven saying unto me, Write, Blessed are the dead which die in the Lord from henceforth. Yea, saith the Spirit, that they may rest from their labors, and their works do follow them. अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। And their works do follow them. अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। Only the work that you are doing for the Lord, you will carry with you. प्रभुको निम्ति गरेको काम मात्रै तपाईँले लगाएर जान सक्नुहुन्छ। Only one life, it will soon be past. एउटै मात्रै जीवन छिट्टो तुरिएर जान्छ। Only what is done for the Lord Jesus Christ will last until eternity. अनि प्रभु यीशु मसीहको निम्ति गरिएको काम मात्रै अनन्तसम्म तक्छ। God knows your weakness. परमेश्वरलाई थाहा छ तपाईँको कमजोरीपन, He knows your fears. तपाईँको डर पनि थाहा छ मलाई। He knows your failures. तपाईँको असफलता, तपाईँ चुक्ने कुराहरू पनि थाहा छ। He knows everything about you. सबै कुरा तपाईँको बारेमा मलाई थाहा छ। But His promise comes to us. तर उहाँको प्रतिज्ञा हामी कहाँ आउँछ? 2 Corinthians 12:9. अझ 2 कोरिन्थी 12:9 पद। We will read this verse all together. हामी सबैजना मिलेर पढौँ त्यो। 2 Corinthians 2 कोरिन्थी chapter 12 12 अध्याय verse 9. अनि 12 अध्यायको 9 पद। Read it prayerfully. प्रार्थना सहित पढ्नुहोस्। 2 Corinthians 2 कोरिन्थी chapter 12 12 अध्याय verse 9. अनि 9 पद। All together. सबैजना मिलेर पढौँ। And He said unto me, My grace is sufficient for thee, for my strength is made perfect in weakness. Most gladly therefore will I rather glory in my infirmities, the power of Christ may rest upon me. My dear friends, those of you who have heard this word this morning, I challenge your hearts. अनि मेरा प्रिय साथीहरू जसले बिहानी पक्यो वचन सुन्नुभयो, म तपाईँको हृदयलाई चुनौती दिन चाहन्छु।
What are you doing for the Lord? प्रभुको निम्ति चाहिँ के गर्नुहुँदैछ? And this is something we need to search our own life. हाम्रो जीवनलाई हामीले जाँच पडताल गर्नुपर्ने हुन्छ। And as we leave this place जसो हामी यो जग्गालाई छोडेर जान्छौँ this morning, त्यो बिहानी पख let us respond to the word of God. परमेश्वरको वचनप्रति चाहिँ हाम्रो प्रतिक्रिया जनाउनुपर्छ हामी। And this morning, यो बिहानी पख be willing to make a new decision, a new surrender for the Lord. हजुर नयाँ निर्णय, नयाँ समर्पण गर्नको निम्ति चाहिँ अब हृदयलाई तयार पार्नुहोस्। God is inviting you to be involved in this great work for the Lord. हजुर परमेश्वरको ठुलो कामको निम्ति चाहिँ परमेश्वर तपाईँलाई मलाई निमन्त्रणा दिनुहुँदैछ। And God is promising you with His promise. उहाँको प्रतिज्ञा दिएर प्रतिज्ञा गर्नुहुँदैछ। God is promising you with His precious word. अनि परमेश्वरको आज बहुमूल्य अनमोल वचन दिएर प्रतिज्ञा गर्नुहुँदैछ। And God is promising you with His loving presence. आज उहाँको प्यारो उपस्थिति पनि दिन्छु भनेर प्रतिज्ञा गर्नुहुँदैछ। Are you willing to take up this challenge हजुर के तपाईँ यो चुनौतीलाई लिनको निम्ति तयार हुनुहुन्छ? and run the race अनि यो दौडलाई दौड्नको लागि that is set before you, तपाईँको अगाडि राखिएको दौड looking unto Jesus, आज प्रभु यीशु मसीहलाई हेरेर the author and the finisher of our faith? हामीहरूको जीवनको कर्ता, उद्धारको कर्ता अनि विश्वासको कर्ता। Run the race in such a way that I may obtain the prize. यस्तो प्रकारले कुद्नुपर्छ म ताकि मैले त्यो आज प्राइजलाई प्राप्त गर्न सकूँ। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Wherever you are, जहाँसुकै तपाईँ हुनुहुन्छ